नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि प्रधानमन्त्रीकै दल नेकपा यति बेला दुई ठाउँमा विभक्त भएको छ। एउटा सडकमा छ, अर्को बालुवाटारमा छ। अनि सडकमा भएका नेकपाकै नेताहरू अनि भातृ सङ्गठनहरू यति बेला सडकमा दिउँसै लालटिन बालेका छन्, टायरसम्म जलाउन पुगेका छन्। आखिर यस्तो अवस्था किन आयो? नेकपाकै झन्डै दुई तिहाईको सरकार भइरहँदाखेरि नेकपाकै नेताहरू सडकमा ओर्लनु पर्ने कारण किन आयो? प्रतिपक्ष समेत प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गराउँछन् भने निर्वाचनमा जानुपर्छ भनिरहँदाखेरि नेकपाकै नेताहरूलाई निर्वाचनप्रतिको अविश्वास किन लागिरहेको छ? आज हामी यो विषय सँगसँगै अहिले नेकपाका विभिन्न भातृ सङ्गठनका युवा नेताहरू जो भविष्यका नेताका रूपमा मानिनुहुन्छ, उहाँहरू गुटको राजनीतिमा लागेर आफ्नो गुटलाई समर्थन गर्ने र अर्कोलाई खुइल्याउने यस्तो प्रवृत्ति यो राजनीतिक संस्कारको विकास भइरहँदाखेरि भावी पुस्ताले कस्तो राजनीति सिक्दै जाला यो पनि जोड्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ अनिराज सेव्यूका सहसंयोजक रञ्जित तामाङ। तामाङजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। नेकपाको एउटा भातृ सङ्गठन अनिराज सेव्यू जो चाहिँ एउटा विद्यालय जस्तो पनि यो पार्टीका लागि, जहाँबाट नेताहरू उत्पादन हुँदै आएका छन्, होइन? त्यही अनिराज सेव्यूको सहसंयोजक तपाईँ अनि तपाईँकै दलको सरकार छ, तर तपाईँहरू भने सडकमा हुनुहुन्छ कि सरकारले असंवैधानिक कदम अगाडि बढायो, संसद विघटन गर्यो र यो सरकारको कदम चाहिँ असंवैधानिक छ भनिरहँदाखेरि तपाईँकै अनिराज सेव्यूका संयोजकले हामी यो कुनै पनि प्रदर्शनमा सहभागी छैनौँ र यो अनिराज सेव्यूको प्रदर्शन होइन भनिराखेको छ। यसलाई कसरी बुझ्ने? यसलाई कसरी बुझ्ने भने अनिराज सेव्यू जहिले पनि सडकमै थियो। त्यो जन्मदाखेरि यसको स्थापना हुँदादेखि अहिलेसम्म यो सडकमै स्थापना भयो, यो सडकमै सङ्गठित भयो। यसले सडकमै आफ्नो नाम बनायो र सडकमै आफ्नो झन्डा बनाएर यसले अग्रगमन र परिवर्तनको पक्षमा सधैँ वकालत गर्यो। सत्ताको खबरदारी गर्ने, सत्तालाई प्रश्न उठाउने, सडकको रचनात्मक प्रतिपक्षको रूपमा यो सङ्गठन जहिले स्थापित छ। यो कहिल्यै पनि प्रतिगमनको मत्यार बनेन। यसले कहिल्यै पनि सरकारको गीत गाएन। यसले कहिल्यै पनि नेताहरूको चाकडी गरेन र यसले कहिल्यै पनि सरकारको प्रवक्ता बनेर मण्डली विद्यार्थीको रूपमा यो उभिएन। त्यो इतिहास छ र त्यो इतिहासमा अनिराज सेव्यू उभिएको छ। त्यसो हो भने हाम्रो माओ पार्टी सरकारमा छ, सरकारमा थियो, सरकारमा छ, तर यसको अर्थ हामी सरकारमा थिएनौँ। हामी हाम्रै माओ पार्टीलाई पनि हामीले जनतासँग गरेको कमिटमेन्ट, पार्टी एकता हुँदाखेरिका कमिटमेन्टहरू पुरा गर्नको लागि जहिले पनि दबाब र खबरदारी गरिरहेका थियौँ। तर अहिले पछिल्लो चरणमा जुन ठाउँमा पुगेर संसद विघटन, पार्टीभित्रको अन्तरसङ्घर्ष पछाडि संसद विघटनको ठाउँमा पुग्यो, अनिराज सेव्यू दुई धारमा विभक्त भयो। अनिराज सेव्यूका दुईवटा प्रवृत्तिहरू देखा परे। एउटा त्यो विरासतमाथि उभिएको अनिराज सेव्यू जो आज पनि सडकमा छ, प्रतिगमनको विरुद्धमा छ। जुनसुकै प्रकारको जसले प्रतिगमनको वकालत गरोस्, प्रतिगमनको पक्ष लागोस्, त्यसको विरुद्धमा अनिराज सेव्यू अहिले पनि छ, जो विरासतमा थियो। तर एउटा अनिराज सेव्यू जो फुटको पक्षमा, गुटको पक्षमा प्रतिगमनलाई स्वागत गर्न त्यो मण्डले भाषमा भाँसियो। त्यो प्रतिगमनको मत्यार भयो। त्यो प्रतिगमनसँग सती जान तयार भयो। त्यसले प्रतिगमनको कलङ्कको टीका लगायो। यसो भन्दैमा यो व्यक्तिको सवाल होइन, अनिराज सेव्यूको प्रवृत्तिको कुरा गर्ने हो भने त्यो अनिराज सेव्यूभित्र देखा परेको एउटा गलत भड्काव हो, गलत प्रवृत्ति हो। त्यसो हो भने अनिराज सेव्यूका संयोजकले दिएको अभिव्यक्ति, उहाँले निकालेको विज्ञप्ति चाहिँ के हो? त्यसो भने त्यो अनिराज सेव्यू होइन? मैले बिल्कुल भने त्यो गलत हो। तपाईँ सङ्गठनको अनिराज सेव्यूको विधान हेर्नुभयो भने हामीहरूले प्रतिगमनको मत्यारलाई यो सङ्गठनको सदस्यता लिने कुरा वर्जित गरेका छौँ। यो सङ्गठनको झन्डा बोक्ने र यो सङ्गठनको नेता बन्ने कुरा वर्जित गरेका छौँ। त्यसैले बहुमत केन्द्रीय समितिले, म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, एकता हुँदाको 335 जनाको केन्द्रीय समिति मध्येको बहुमत केन्द्रीय समितिले प्रतिगमनको मत्यार बनेको हुनाले उहाँलाई हामीले कारबाही गरेर पार्टीलाई अनिराज सेव्यूको नेतृत्व बारेमा निर्णय लिन भनेर हामीले सिफारिस गरिसकेका छौँ। यो धेरै अगाडिको कुरा हो। यसभन्दा अगाडि उहाँ अनिराज सेव्यूको संयोजक हुनुहुन्थ्यो।
अहिले एनआरसीको संयोजक कारबाही परेको छ। एनआरसीको तपाईँहरूले कारबाही गरिसक्नु भएको छ। गरिसकेको छ विधिसँग ढङ्गबाट, विधानसँग ढङ्गबाट। भनेपछि ल ठिक छ, त्यसो हो भने अहिलेको सरकार नेकपाको होइन भनेर बुझ्नु पर्यो। त्यसो हो भने होइन, नामदारी नेकपाको कारबाही भइसकेको छ नि। तपाईँलाई पार्टीले संसदीय दलबाट हटाइसकेको छ, पार्टीको अध्यक्षबाट हटाइसकेको छ। हामीले गलत व्यक्तिलाई नेतृत्वमा ल्याएछौँ। गलत व्यक्तिलाई यो परिवर्तनको, जनताको विकास समृद्धि र सुशासनको अरू मौलिक अधिकारहरूको प्रत्याभूति दिलाउने ड्राइभिङ सिटमा गलत व्यक्तिलाई राखेछौँ भनेर। तर हिजो निर्वाचन हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र तपाईँको र उहाँको एउटै होइन? एउटै हो। झन्डा बोकेर उहाँलाई नै प्रधानमन्त्री बनाउनुपर्छ र भाइ प्रधानमन्त्री उही हो भनेर तपाईँ हिँड्नु भएको त हो नि। त्यति मात्रै हो र हामीले जनतालाई कति धेरै भनेका थियौँ उहाँलाई साक्षी राखेर। नेपालको कम्युनिस्ट आन्दोलन एउटा युगान्तकारी फड्कोमा जाँदैछ। नेपालको कम्युनिस्ट आन्दोलनले नेपालको जनताको जनचाहनाहरू पुरा गर्नेछ, जनतालाई विकास दिनेछ, सुशासन दिनेछ, समृद्धि दिनेछ। कोही पनि मानिस गरिब हुनुपर्ने छैन। देशको कायापलट हुनेछ। त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुहुनेछ। त्यसको लागि नेकपालाई मत, त्यसको लागि केपी शर्मा ओलीलाई देशै चाहिँ यहाँका जनताले म्यान अफ द इलेक्सन बनाउनुपर्छ भनेर सबैभन्दा धेरै हामी चर्किएर भाषण गरेको जनतालाई भोट मागेको होइन। आज ती दिनहरू सम्झिँदाखेरि, आज ती समयहरू सम्झिँदाखेरि जनतासँग माफी माग्नुपर्ने, जनतालाई फेरि भन्नुपर्ने ठाउँमा के पुगिएको छ भने हामीले गलत व्यक्तिलाई ड्राइभिङ सिटमा राखेछौँ। यो गलत व्यक्तिसँग हामीले अनेकौँ आकाङ्क्षाहरू र अपेक्षाहरू हामीले पालेछौँ। गलत उहाँ हुनुहुँदो रहेछ भने चाहिँ कहिले तपाईँहरूलाई अनुभूति भयो? जब यी काण्डहरू एकपछि अर्को आए नि। तपाईँ यस्तो स्वास्थ्यको विषयमा ओम्नी जस्ता नाफाखोर संस्थाहरू, उहाँको क्याबिनेटमा भएका मन्त्रीका आफन्त छोराहरूलाई राखेर जब यस्ता कामहरू तर त्यति बेला तपाईँहरू सडकमा चाहिँ देखिनु भएन? सडकमा देख्यौँ। तपाईँले मलाई सडकमा देख्नु भएन, कोभिडको कारणले देख्नु भएन होला होइन, हामी सडक प्रदर्शनमा आएनौँ होला। तर यो सरकारको समर्थनमा केपी कमरेडलाई यो ठाउँमा पुर्याउनको लागि हिजो जति चर्को स्वरमा हामी बोलेका थियौँ नि, मत मागेका थियौँ नि, जनतालाई अपिल गरेका थियौँ नि, हामी त्यत्तिकै चर्को स्वरमा यस्ता गलत प्रवृत्तिहरूको विरुद्धमा हामी बोलेका हौँ। त निर्मला हत्याकाण्डदेखि भनौँ न, तपाईँलाई त रेकर्डेड थाहा छ। यो देशको अर्को प्रतिपक्षी विद्यार्थी सङ्गठन नेविसङ बरु बोलेन, अरू कोही बोलेन। तर अहिले त निर्मलाको बलात्कारी खोइ भने टी सर्ट लेखिएको लगाउँदा मात्रै पनि पक्राउ पर्नुपर्ने अवस्था आइसक्यो। यही हो दुरुपयोग। उहाँ लोकतन्त्रको लागि लडेको भन्नुहुन्छ नि, त्यो उहाँको बात गर्नेका स्टाइल थियो। ठिक छ, उहाँले यो मान्छेसँग सेन्टिमेन्ट लिने कुरा गर्नु। अहिले हाम्रो संवाद सुनिरहँदाखेरि धेरै दर्शकले हेर्दाखेरि के उहाँहरूलाई चाहिँ के परिराखेका छ भने, आम हामीले रिपोर्टिङ गर्दाखेरि पनि के बुझ्छौँ भने यो नेकपाको अहिलेको अवस्था आउनु भनेको चाहिँ कसैलाई प्रधानमन्त्री हुनु थियो, कसैलाई पार्टीको नेतृत्वमा जानु थियो, त्यो भएन। केपी ओली त्यसका लागि बाधक भइदिए, तसर्थ यो चाहिँ कन्फ्लिक्ट आयो र नेकपा यो अवस्थामा आइपुग्यो भन्ने आम बुझाइ छ। वास्तवमा यदि प्रचण्डजीलाई प्रधानमन्त्री हुनु थियो, माधवजीलाई चाहिँ पार्टीको नेतृत्वमा जानु थियो भने केपी ओलीले 4 महिना पछाडि महाधिवेशन गर्छु त्यस पछाडि प्रधानमन्त्री हुन भनेकै थियो। यो अवस्था त आउँदैन थियो होला, त्यो मानिदिएको थियो भने चाहिँ होइन। यो झुट र बेइमानीपूर्ण कुरा हो। तर प्रधानमन्त्रीले बरोबर यही कुरा भनिराख्नु भएको छ। हो, यो झुट र बेइमानी हो। यो जनतासँग सेन्टिमेन्ट लिने, जनतालाई भेडो सोचेर ठानेर मैले यसो भन्ने पत्याउँछन् भनेर उहाँले त्यो झुट बोलिराख्नु भएको छ। उहाँले त एकपछि अर्को अनेकौँ झुट त तपाईँहरूकै मिडियाले पनि देखाइरहेछ। उहाँले बोलेका कुराहरू त झुटका पुलिन्दा हुन्। उहाँले बोलेका झुटहरूको त एउटा दस्तावेज नै तयार गर्न सकिन्छ। मिडियाले देखाएको छ नि। म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने, हामी निर्वाचनमा एउटा अलायन्स बनाएर गयौँ, तत्कालीन एमाले र तत्कालीन माओवादी। त्यो दुवै कुरालाई हेर्दाखेरि पार्टी एकता त भइसकेको थिएन। पार्टी एकता नहुँदाखेरि नेकपा एमाले, तत्कालीन नेकपा एमाले पहिलो, तत्कालीन माओवादी केन्द्र दोस्रो, नेपाली कङ्ग्रेस तेस्रो हुने स्थिति थियो। र प्रचण्डलाई प्रधानमन्त्रीको रहर भएको भए पार्टी एकताको दिशा कोर्सतिर नगइकन, फेरि सुन्नुहोस् है, प्रचण्डलाई प्रधानमन्त्री हुने रहर र हतार भएको भए म तथ्यसहित भन्दैछु, म भन्दैछु केपी ओली यो देशको प्रधानमन्त्री हुन्थे। प्रचण्डले त्यो निर्वाचनको परिणाम पछाडि, ल मानौँ प्रचण्डलाई लोभी भनौँ, सत्ता मोह भनौँ, ल यदि प्रचण्ड त्यस्तो हुनुहुन्थ्यो भने
त्यति बेला प्रचण्डलाई 5 वर्ष तपाईँ प्रधानमन्त्री खानुस् भन्ने अफर आएको थिएन र? अरू राजनीतिक दलहरू त्यतिखेरको राजनीतिक वृत्तमा त्यो चर्चामा थिएन र? थियो नि। प्रचण्डले लोभ गरेको भए, प्रचण्डले प्रधानमन्त्रीको आकाङ्क्षा पालेको भए, प्रधानमन्त्रीकै कुर्सी ताकेको भए त्यो सम्भव थियो नि। अहिले केपी ओली त्यो प्रधानमन्त्रीको सिटमा हुनुहुन्थ्यो र? 5 वर्षसम्म प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, राजनीतिक दलहरूको बिचमा समझदारी बन्थ्यो। तर प्रचण्डले त्यसो गर्नुभएको होइन नि। उहाँले त के गर्नु भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा उभ्याउने एउटा ऐतिहासिक अवसर छ। हामीले अलायन्स स्वार्थको कारणले, पार्टीगत स्वार्थको कारणले होइन, नयाँ पुस्ता र नयाँ नेपालको सङ्कल्पको लागि र आम जनताको विकास र समृद्धि प्रतिको आकाङ्क्षाको लागि, सुशासनको आकाङ्क्षाको लागि प्रचण्डले पार्टी एकता गरेर केपी ओलीलाई संसदीय दलको नेता, कोही विरोधी थियो? संसदीय दलको नेतामा कसैको दाबी थियो? पार्टीको अध्यक्ष भन्ने कुरामा कसैको दाबी थियो? प्रचण्डले मान्नुभयो नि त, देशको लागि, जनताको लागि, नेपालको कम्युनिस्ट आन्दोलनको लागि। यो कुरा आज भुल्न मिल्छ? यो कुरा आज मान्छेलाई प्रचण्डले सत्ताको लोभ गरेर भन्न मिल्छ? त्यसको केही समय पछाडि पार्टी एकता भयो। तर अब प्रधानमन्त्री म तपाईँलाई क्लियर गर्दैछु कि त्यसको केही समय पछाडि पार्टी एकता भयो। पार्टी एकतामा के भनिएको थियो? एउटा बुँदा एकदम स्पष्ट 4 नम्बर बुँदामा आलो पालो प्रधानमन्त्री, 2.5 वर्ष प्रधानमन्त्री प्रष्ट थियो नि। प्रचण्डले त्यो किन छोड्नु पर्थ्यो? सत्ताको मोह, प्रधानमन्त्रीको कुर्सी, उहाँको आकाङ्क्षा, लोभ भएको भए तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, म पार्टी चलाउँछु भनेर किन भन्नु पर्थ्यो? उहाँले किन भन्नुहुन्थ्यो? र केपी ओलीले अहिले प्रधानमन्त्रीको रूपमा किन रहनुहुन्थ्यो? र उहाँलाई जति बेला प्रधानमन्त्री बनाउनलाई संसदीय दलको नेता, पार्टी अध्यक्ष बनाएर यो सरकारलाई सफल बनाउनको लागि जबसम्म नेताहरूले बाहिर बसेर सहयोग गर्नुभयो, उहाँले परिणाम दिन सक्नु भएन सरकारको नेतृत्व गरेर। एकपछि अर्का काण्डहरू आए, तर प्रदर्शन देखाउँदै हिँड्ने, तर झुटका पुलिन्दा दिँदै हिँड्ने। तर प्रचण्डजीले पनि त पार्टीका गतिविधिहरू, पार्टीका आन्तरिक चाहिँ समायोजनका कुराहरूमा कुनै चासो नै राख्नु भएन, केही नै गर्नु भएन होइन। म तपाईँलाई भन्न चाहन्छु, त्यसमा पनि त्यो पनि यस्तो झुट, यस्तो फटा कुरा गर्न मिल्छ? एउटा त्यो लेभलमा पुगेको मान्छेले यति निकृष्ट, यति सफेद झुट बोल्न मिल्छ? मान्छेलाई पङ्गु ठान्न पाइन्छ? तपाईँ पार्टीको अध्यक्ष 76 को मङ्सिर 4 गते सहमति भयो, एकजना फुल टर्म प्रधानमन्त्री, एकजना पार्टीको कार्यकारी अध्यक्षको रूपमा भूमिका निर्वाह गर्ने भन्ने कुरा भयो, सहमति भयो नि। त्यसको भोलिपल्ट उहाँले अन्तर्वार्ता दियो। हेर्नुहोस् त तपाईँ, एउटा कुनै मिडियाको अन्तर्वार्तामा उहाँले के भन्नुभयो? केपी ओलीले के भन्नुभयो? उहाँलाई त्यत्रो लोभ लालच, प्रधानमन्त्रीको कुर्सीले मात्रै उहाँलाई 5 वर्ष हुँदाखेरि पनि उहाँलाई पुगेन। उहाँलाई पार्टीको पनि उहाँ सर्वे सर्वा, उहाँलाई पुरै डिक्टेटर बन्नुपर्ने, उहाँलाई तानाशाही भूत सवार भएको होइन। उहाँ पार्टीको पनि म यो कार्यकारी, प्रधानमन्त्री त यसै छँदैछु, सब मेरा यी हलिगोठाला हुन्, मैले भनेको मान्नुपर्छ, सुन्नुपर्छ। उहाँको रैती हो हामी, प्रचण्ड माधव कौडेल उहाँको रैती हो। उहाँले जे भन्नुहुन्छ त्यो कुरा हो भनेर भन्नुपर्ने, बस्नुपर्ने। उहाँले आफ्नो पार्टीभित्र नेताहरूलाई नेताको रूपमा, कार्यविभाजनलाई त्यही अनुरूप परिचालन गर्नु पर्दैन। आफ्नो ग्याङ जस्तो, ग्याङको नाइकेले भने जस्तो ल यो गर त्यो गर भनेर भने अनुसार अरूले कुरुकुरु मानिदिनु पर्ने, गरिदिनु पर्ने उहाँको यो कुनै तरिका हो? त्यही त यो कुराहरू 3 वर्षसम्म चाहिँ केही नआउने। जब उहाँहरूले 3 वर्ष होइन, मैले तपाईँलाई भने नि 76 मङ्सिर 4 को कुरा गरिरहेको छु। आज 77 पुसमा हामी छौँ, अन्तिममा छौँ। यो अहिलेदेखिको कुरा हो र तपाईँले त्यस पछाडि देख्नुभयो वैशाखमा, अस्ति भदौ 26 गतेको सहमति भन्दा पार्टीभित्र त मिलिरहेको छैन, कार्यविभाजन पनि मिलेको छैन। अर्कोतर्फ उहाँले भन्नुभयो नि, उहाँले त आकाशको तारा झार्छु भन्नुभएको थियो नि। तपाईँ टिभीका विभिन्न अन्तर्वार्ताहरूमा फुटेज राखेर 1 वर्ष पछाडि अन्तर्वार्ता लिनुहोस्, मैले आज बोलेको कुरा 1 वर्ष पछाडि लिनुहोस्, के हुन्छ? के भयो? त्यस्तो मान्छेलाई चाहिँ तपाईँले भोट माग्दै हिँड्नुभएको छ हैन? त्यो कुछ सारा कुछ भयो के? काम यति गर्ने हो? हेर्नुस् त, यो हाम्रो मात्रै आरोप हो र हैन? त्यही त अब जनताले यसरी नेकपा आइसके पछाडि मुलुकमा स्थायित्व आउला, किनकि अस्ति राजनीतिबाट नेपाली जनता एकदमै निराश थिए, दिक्क थिए। निराश भयो। म तपाईँलाई भन्न चाहन्छु, अब तपाईहरुलाई केपी ओलीको गत पुस 5 गतेको जुन चाहिँ एउटा कालो जो कदम, कालो दिनको रूपमा एउटा कदम उठाउनु भने प्रतिगमनकारी कदम, यसले आम नेपाली युवाहरूलाई, विद्यार्थीहरूलाई, खास गरी अहिलेको नयाँ जेनेरेसनलाई पोलिटिक्स इज डर्टी गेम भन्ने कुरामा
भन्ने निष्कर्ष निकाल्नको लागि उहाँको यो शैली तरिका, त्यस पछाडिका प्रहसन, उहाँका चाहिँ यो विभिन्न साइबर सेनादेखि लिएर उहाँका ग्याङका मान्छेहरू छन् नि, एकदम त्यो चाहिँ जुन ढङ्गबाट केपी ओलीको गान चाकडी गरेर यो सत्ताको रसस्वादन गरिरहेछन् नि, यो सत्तालाई जुकाले जस्तो चुस्न लागि परेका छन् नि, त्योबाट आम नेपाली जनता, युवा पङ्क्ति सबभन्दा धेरै फ्रस्ट्रेसनमा छ। ठिक छ, अब तपाईँहरूले यसो भनिरहँदाखेरि प्रधानमन्त्रीको पछिल्लो आमसभा धनगढीमा हेर्ने हो भने त्यहाँको जनमानस हेर्ने हो भने त्यहाँको उपस्थिति निकै बाक्लै देखिन्थ्यो। हिजो मात्रै एउटा विदेशी च्यानललाई दिएको इन्टरभ्यूमा उहाँले बोलिसके पछाडि प्रतिक्रियाका रूपमा प्रधानमन्त्री ओलीको सपोर्ट गर्नेहरू अथवा उहाँले चाहिँ ठिक बोल्नु, एउटा देशको प्रधानमन्त्रीले बोल्नुपर्ने कुरा बोल्नुभयो भन्ने किसिमको जुन किसिमको एउटा प्रतिक्रियाहरू आइरहेका छन्, यसले गर्दाखेरि त मानिसहरूले त खासै उहाँप्रति अरुचि देखाएका छैनन्। त्यो गलत कुरा हो, किनभने केपी ओलीको धनगढीमा प्रहसन हुँदैछ भनेपछि 5 नम्बर प्रदेशबाट पनि सरकारी गाडीहरू समेत प्रयोग गरेर विभिन्न ढङ्गबाट सरकारी ढुकुटी खर्च गरेर 5 नम्बर प्रदेश बुटोलबाट दाङबाट म भन्न चाहन्छु सबैतिरबाट सरकारको ढुकुटी खर्च गरेर उहाँको प्रहसन सुनाउन लगिएको छ। त्यसलाई ठुलो मान्ने? हामीले काठमाडौँमा कार्यक्रम गऱ्यौँ, आज देशभरि हामी कार्यक्रम गरिरहेका छौँ, यी सबै मानिस आएका छैनन्? यो सबै कार्यक्रमहरूमा चाहिँ मान्छे सहभागी छैनन्? आज हरेक देशभरिको कमिटीमा हेर्नुहोस्, केन्द्रीय कमिटीदेखि तलको कमिटीसम्म हेर्नुहोस्, केपी ओलीका 40% पनि कतिपय कमिटीहरूमा पुग्दैनन् होला, एका ठाउँमा हाम्रो नपुग्ला, तर अधिकांश ठाउँहरूमा उहाँको स्थिति त्यस्तो दयनीय छ। उहाँले यत्रो लोकप्रिय काम गरेर मान्छेको, आम पब्लिकको उहाँप्रति समर्थन छ भन्ने यो झुटको पुलिन्दा कहिलेसम्म? त्यसो हो भने कतिसम्म? कहिलेसम्म? उहाँले जस्तो कहिलेसम्म हामीले धनगढीमा 5 नम्बर प्रदेशबाट समेत राज्यको ढुकुटी खर्च गरेर लैजाने हो भने त उहाँको भन्दा 3 डबल हामी कार्यक्रम गर्न सक्छौँ, 3 डबल। आज कोभिडको कारणले गर्दाखेरि दोस्रो लहर तेस्रो लहर भन्ने जो छ, यो सारा कुरा छ, उहाँले यसको रेस्पोन्सिबिलिटी लिन तयार हुनु भएन। आज उहाँले जुन भाव भङ्गीमा यो चाहिँ राजा ज्ञानेन्द्रले माघ 19 को कदम उठाए पछाडिको जुन यो नागरिक अभिनन्दनको शैली जो अपनाउनु भएको छ नि, यो कहिलेसम्म? ठिक छ, यो नौटङ्की कहिलेसम्म? ल यो कदमको पनि एउटा निष्कर्ष निस्किन्छ। बरु हाम्रो कुरा यसमा के छ भने राज्यको दोहन गरेर, राज्यको ढुकुटी खर्च गरेर आज जति पनि कार्यक्रमहरूमा जाँदा जे गरिएको छ नि, यसको हिसाब किताब हामी एक दिन खोज्छौँ, जनताले एक दिन खोज्छ, यसको जवाब दिनुपर्छ। ल तपाईँले यो रेकर्डेड हो तपाईँले बोलेको कुरा होइन, जवाब दिनुपर्छ र यो खोज्नुहुन्छ तपाईँहरूले होइन? बिल्कुल। ल ठिक छ, बिल्कुल खोजिनेछ। अब अहिले जे भयो यो पुस 5 गते यता प्रधानमन्त्रीबाट भएको जुन निर्णय छ, यसको एउटा वे आउट पक्कै पनि निस्केला, किनकि यो विषय एउटा सर्वोच्चमा बहसको छलफलको क्रममा छ। अब त्यसको निर्णय पनि एउटा अर्थ राख्छ। अब त्यसले जस्तो किसिमको निर्णय ल्याइसके पछाडि एक किसिमको कोर्स अगाडि बढ्छ, त्यति बेलामा तपाईँहरूको भूमिका के हुन्छ अनि यसको वे आउट कसरी चाहिँ निस्किन्छ त? त्यसो हो भने अहिले अब यो मुद्दा अथवा संसद विघटन संवैधानिक हो कि असंवैधानिक हो भन्ने कुरा आज सर्वोच्च अदालतमा यो संसदीय चाहिँ इजलासमा छलफल भइरहेको छ, बहस भइरहेको छ। आम नागरिकले, नागरिक अगुवाहरूले, बुद्धिजीवीहरूले, विज्ञहरूले, कानुनविदहरूले, सबै मानिसहरूले जसले संविधानमा ज्ञान राख्छन्, उहाँहरू सबैको कुरा के छ भने यो संविधानमा संसद विघटनको परिकल्पना गरिएको छैन। त्यस्तो कन्डिसनमा गरिएको छ जुन कन्डिसनमा कुनै पनि मूल्यबाट सरकार बन्न सक्ने कुनै पनि अवस्था विकल्पहरू बाँकी रहँदैनन्। स्वाभाविक रूपले त्यसो हुँदाखेरि संसद विघटन नहुनु पर्ने कुनै कारण छैन। कि त केपी ओलीले योभन्दा अर्को ठुलो के अदालत विघटन गर्नु पर्यो, संविधान नै यो चाहिँ रहेन भनेर भन्नु पर्यो, सङ्ग्रहालयमा थन्काएको सिरिपेज लगाउनु पर्यो, त्यतिले पनि कति दिन टिक्ने, कति दिन चल्ने? त्यसैले आज हामी सडकमा छौँ न्यायको निम्ति, आज हामी सडकमा छौँ शिशु संविधान बचाउनको निम्ति, आज हामी सडकमा छौँ असंवैधानिकको सच्याउनको निम्ति, आज हामी सडकमा छौँ नेपालको संविधानले संसद विघटन गरेको छैन भन्नको निम्ति। र हामी जहिलेसम्म त्यो न्याय स्थापित हुँदैन हामी त्यहिलेसम्म सडकमा रहन्छौँ। र सडकमा रहनु हामीलाई कुनै ठुलो कुरा छैन। केपी ओलीले कुनै यो बुलेट ट्रेन कुदाएको भए पो त्यो हेरेर बस्ने हुन्छ, यस्तो विकास र समृद्धि सुशासन ल्याएको भए पो
अही चुप लागेर बसौँ, स्वास्थ्य शिक्षा रोजगार सबै कुराहरू व्यवस्थित छ भनेर बसेको हो। रणजितजी छ नि जस्तो अब तर हामी बाध्यात्मक हिसाबले हामीले जे कुराको अपेक्षा र आकाङ्क्षा राखेका थियौँ त्यसका विरुद्धमा जब प्रतिगमनको मतियार बनेर केपी ओली आए, तिनको विरुद्ध सडकमा लड्नुको हामीसँग के विकल्प छ? जनताको हतियार हुने सडकभन्दा बलियो के छ र? ठिक छ, अहिले यहाँहरू सडकमा आइरहँदाखेरि हरेक मिडियामा इन्टरभ्यू दिइरहँदाखेरि तपाईँहरूलाई सुन्नेहरूको प्रतिक्रिया कस्तो आउँछ भने विद्यार्थी नेताहरू भनेका अघि यहाँले भने जस्तै अलिकति रसवादन गर्न पाए भने चुप लाग्छन्, होइन भने विद्यार्थीका एजेन्डाहरू नै बिर्सिए, विद्यार्थी सङ्गठनले विद्यार्थीको हकका विषयमा छलफल नै गर्न छोडे भन्ने किसिमको तपाईँहरूले आलोचना खेप्दै आउनुभएको पनि हो। हिजो अस्तिसम्म तपाईँहरूका निकटका नेताहरूको पछि लाग्ने त्यस्तो किसिमको एउटा आलोचना विद्यार्थी सङ्गठन, यो अनुराग शिविरले मात्रै होइन, निवृत्त सिंह हरेक जो पार्टी सरकारमा आउँछन् उनीहरूका भारतीय सङ्गठनहरूको अवस्था त्यही छ भनिरहँदाखेरि अब तपाईँहरूले सडकमा गर्ने आन्दोलनमा आम विद्यार्थी आम युवा किन आउँछन् होला र? म तपाईँलाई यस्तो भन्न चाहन्छु कि विद्यार्थी आन्दोलनका केही समस्याहरू छन्, केही गलत प्रवृत्तिहरू छन्, जस्तो प्रतिगमनलाई स्वागत गर्ने, यसको मतियार बन्ने, सत्ताको रसस्वादन गर्ने। तर हामी कहिले पनि त्यसो गरेका छैनौँ। हाम्रै पार्टीको सरकार हुँदा पनि जहिले पनि हामीले दबाब र खबरदारी गरेका छौँ। चाहे तपाईँ 20% शिक्षामा बजेट विनियोजनको कुरा, शिक्षाको आधुनिकीकरणको कुरा, उच्चस्तरीय शिक्षाको प्रतिवेदनको कार्यान्वयनको कुरा, शिक्षाको सम्पूर्ण दायित्व सरकारले लिने कुरा लगायतका यी तमाम कुराहरूमा, इभन यो कोभिडको बेलामा पनि हामी विद्यार्थीहरूले पढ्न पाउने कुरा, अनलाइन र भर्चुअल क्लासको व्यवस्थापन गर्ने कुरा, निजी शैक्षिक संस्थाले मनपरी विद्यार्थी लुट्न दिनु हुँदैन भन्ने कुरा, गत बजेटमा केपी ओलीले सार्वजनिक शिक्षाको तालाचाबी प्राइभेटलाई दिने भनेर ल्याएका कुराका विरोध लगायत यी तमाम कुराहरूमा हामी बोलेका छौँ। ओ सरकारी केही हुद्दाहरू बोलेनन्, के सरकारी स्यालहरू विद्यार्थीहरूको आवाजलाई उठाउन सकेनन्। तिनीहरू विद्यार्थीको बिचमा भोलि विद्यार्थीले निर्णय गर्नेछ। र हामीले विद्यार्थी आन्दोलनका केही खराबीहरू सुधार्नको लागि सोभि निर्वाचनमा हामीले उमेर हद र त्यसको एउटा चाहिँ सबै विद्यार्थीहरूको एउटा साझा त्यो एउटा चाहिँ फोरम बनाउनको निम्ति हामीले मिश्रित प्रणाली पनि त्यो ल्याएका छौँ। विद्यार्थी आन्दोलनका खराबीहरू बिस्तारै सचिँदै जाला। तर आज हामी विद्यार्थीलाई के भन्न चाहन्छौँ र विद्यार्थी सडकमा कसरी आउँदैनन् भन्ने विषय चाहिँ विद्यार्थीहरूको पढाइ छोडेर, विद्यार्थीहरूको परीक्षा छोडेर विद्यार्थीहरू सडकमा हामी ल्याउने पक्षमा पनि छैनौँ। तर जो विद्यार्थी यो राजनीतिक परिवर्तन, यो चाहिँ अग्रगमनमाथि सङ्कट पैदा भयो, केपी ओली लोकतान्त्रिक बैलगाडा चढेर संसद विघटन गर्न तम्सिए, यो नयाँ प्रकारको लोकतान्त्रिक व्यवस्था र मूल्य मान्यताको आधारमा हेर्दाखेरि नयाँ एउटा चाहिँ प्रजातान्त्रिक यो ट्रम्पको रूपमा देखा परे। कम्युनिस्ट आन्दोलनको आधारबाट हेर्ने हो भने मिखाइल गोर्बाचोभ जस्तो कम्युनिस्ट आन्दोलन सक्ने व्यक्तिको रूपमा देखा परे। जो युवा, जो विद्यार्थी आउँछ नि, जो विद्यार्थीलाई यो कुरा लाग्छ नि, ती विद्यार्थीहरूलाई मात्रै हाम्रो सडकमा तपाईँहरूले यो बुझिरहँदाखेरि हिजो तपाईँहरूसँग जनयुद्ध लडेका केही साथीहरू त अहिले पनि सरकारको बचाउमा सरकारको क्याबिनेटमा हुनुहुन्छ। प्रचण्डजी र माधवजीको चाहिँ प्रवृत्ति खराब भयो, उहाँहरूको नियत खराब भयो, केपी ओलीको कदम ठिक छ र गर्नुपर्ने अब चुनावमा जानुपर्छ भनेर उहाँहरू आह्वान गरिराख्नु भएको छ। गृहमन्त्री तपाईँहरू के कुनै बेला जनयुद्ध लडेको मित्र हुनुहुन्छ त्यहाँ? होइन, स्वाभाविक रूपले, किनभने उहाँहरू सत्ता स्वार्थको लागि, उहाँहरू सत्ता लिप्साको कारणले आज त्यो ठाउँमा पुग्नु भएको छ। सत्ताकै लागि, कुर्सीकै लागि, आफ्ना केही व्यवस्थापनको लागि, आफ्ना केही बाध्यता परिबन्धको कारणले राजनीतिक वैचारिकहरू कहाँ एक अर्को छुट्टै त्यो फरक ठाउँमा राखेर हामी अहिले कमाउनुपर्छ, यो राज्यको दोहन गर्नुपर्छ। र त्यो राज्यको दोहन गर्न केपी ओलीसँग बसेर प्रचण्ड र माधव नेपाललाई गाली नगर्ने हो भने केपी ओलीले मन्त्रीको कुर्सीमा स्वागत गर्ला नि त? स्वार्थको लागि उहाँहरूले त त्यो कमिटमेन्ट गर्नुभएको छ नि त। प्रचण्ड र माधव नेपालका विरुद्धमा हामी कति गर्न सक्छौँ, कति बोल्न सक्छौँ, के गर्न सक्छौँ, हामी त्यो सबै गर्छौँ। यस अर्थमा, यस अनुसार हामीलाई मन्त्री बनाइयोस् भनेर आवेदन हालेर उहाँहरू हुनुभएको छ। अनि उहाँहरूले गाली गर्ने, उहाँहरूका यस्ता भाषा तपाईँ देख्नुहुन्न केपी ओलीकै शैलीमा, केपी ओलीकै भावभङ्गीमा त्यस्तै उखन टुक्का हालेर प्रश्न गरेको देख्नुहुन्न? अब त्यसो हो भने यति लामो इतिहास बोकेको एउटा आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनको अब एकजना पात्रको कारण चाहिँ धुलिसात भयो, होइन? अब धुलिसात होइन, नेपालको कम्युनिस्ट आन्दोलनले केही समय केपी ओलीको कारणले गर्दाखेरि कम्युनिस्टप्रति मान्छेको धारणा अलिकति बदलिएला, अलिकति नकारात्मक बन्ला। तर कालान्तरमा आज प्रचण्ड माधव नेपालहरूले कम्युनिस्ट आचरण छैन, कम्युनिस्ट विचार छैन, त्यसप्रति वफादार छैन,
त्यसप्रति इमान्दारीपूर्वक हिँड्दैन भनेर आज जे कुरा क्वेसन उठाउनु भएको छ नि, इतिहासको कुनै कालखण्डमा हामीले नयाँ पुस्ताले थाहा पाउनेछ कि केपी ओलीको विरुद्धमा प्रचण्ड र माधव कमरेडहरूले जे कुरा गर्नुभयो, झलनाथ कमरेडहरूले जे कुरा गर्नुभयो त्यो कुरा सही रहेछ। कम्युनिस्ट आचरण र शैली, प्रवृत्ति र सिद्धान्तका हिसाबले केपी ओली कम्युनिस्ट बन्न लायक रहेन रहेछ, त्यो कुरा सही रहेछ भन्ने कुरा आज मान्छेले नबुझे पनि भोलिको पुस्ताले, तर इतिहासमा भोलिको पुस्ताले नेपाली जनताले कहिलेसम्म नेतालाई, राजनीतिक दललाई टेस्ट मात्रै गर्नुपर्ने, कहिले त्यसबाट चाहिँ फलिफाप नहुनुपर्ने, अब 2/3 सरकार बनाउने सम्मको हैसियत दिँदा समेत त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने पार्टीलाई फेरि भोट किन हालिदिने नेपाली? म यही भन्दैछु, केपी ओलीले यो कुरा नबुझेर, यो कुरा थाहा नपाएर अथवा यो सबै कुरा नबुझेर चुनाव हुन्छ भनेर भने होला। केपी के मुख देखाएर भोट माग्न जानुहुन्छ होला? तपाईँले भन्नुहोस् त, झापामा केमा भनेर भोट माग्न जानुहुन्छ होला? उहाँ एउटा भेन्टिलेटर नभएको कारणले मान्छेले जीवन गुमाएको छ, चाडबाडको बेलामा आफ्नो परिवार गुमाएको छ, उहाँको ओम्नी लगायतका संस्थाहरूले यत्रो भ्रष्टाचार गरेको छ, ललिता निवासका मान्छेहरूलाई पुरस्कृत गर्नुभएको छ, 70 करोडको त्यत्रो प्रमाण हुने मान्छेहरूलाई आज खुल्याम उहाँको पक्षमा वकालत गराउन हिँडाउनु भएको छ। के मुख लिएर के भनेर उहाँ भोट माग्न जानुहुन्छ र त्यसमा पनि उहाँको गल्तीलाई तपाईँहरू चाहिँ कसरी रफु भर्दै जानुहुन्छ? अब त्यसो हो भने हामी त गलत मान्छेलाई हामीले पार्टी एकता सिद्धान्तका आधारमा, एजेन्डा र मुद्दाका आधारमा जनताको आम आकाङ्क्षालाई समेटेर हामीले निर्वाचनमा भोट माग्यौँ, पार्टी एकता गर्यौँ, जनताले अनुमोदन गरे अनुसार यो दुईटा पार्टी एकता हुनुपर्छ भनेर जनताले जुन मत व्यक्त गर्यो त्यसमा इमान्दारपूर्वक पार्टी एकताको कोर्समा लग्यौँ। तर व्यक्तिको पात्रको प्रवृत्ति र शैली तरिकाहरूको बारेमा मसिनो गरी अध्ययन नगर्दाखेरि उसका अन्तर्निहित कतिपय कुराहरू भित्र मनमा के छ त्यो कुरा बुझ्न नसकिकन सिद्धान्तमा, एजेन्डामा, मुद्दामा मात्रै एकता गर्दा केपी ओलीको व्यक्तित्व, केपी ओलीको शैली, केपी ओलीको प्रवृत्ति, केपी ओली भित्रको कम्युनिस्ट आन्दोलनप्रतिको चाहिँ एक प्रकारको गलत रवैया को कारणले नेपाल कम्युनिस्ट पार्टी एकचोटि जनतालाई फेरि विकास दिन, समृद्धि दिन, सुशासन दिन, मौलिक अधिकारको कार्यान्वयन गर्न चुक्यो। हामीले मान्छे चिनेनौँ, हामीले गलत मान्छे छानेछौँ, गलत मान्छेले हामीलाई भ्रम पार्यो, यो हाम्रो गल्ती भयो भनेर अब अन्तिममा छौँ हामी। अन्तिममा अब सर्वोच्चले एउटा फैसला गर्ला, ठिक छ, सदर गरेछ भने चुनावै होला, बदर गरेछ भने संसद पुनर्स्थापना होला। यदि चुनावमा जानुपर्ने अवस्था आयो भने तपाईँहरू अब नेकपा, अहिले सरकार पनि नेकपाकै छ, निर्वाचन आयोगले त्यो आफ्नो किसिमले डिसिजन दिएला, त्यस पछाडिको तपाईँहरूको भूमिका के हुन्छ? एकदमै छोटोमा। होइन, बिल्कुल। अब म पहिलो कुरा त यो संसद पुनर्स्थापना हुन्छ र प्रतिगमन खारेज हुन्छ। केपी ओलीको प्रस्तावलाई जस्ताको त्यस्तै जनआकाङ्क्षा विरुद्ध साइन गर्ने राष्ट्रपति सबलाई महाभियोग लाग्छ, नयाँ प्रकारको सरकार बन्छ, नयाँ ढङ्गले अरू 2 वर्ष जान्छ र 2 वर्ष पछाडि इलेक्सनमा त्यो आवधिक निर्वाचनमा देश जान्छ र त्यो निर्वाचनमा आम नेपाली जनताले जे मत व्यक्त गर्छन् त्यो मत स्वीकार्ने कुरा हामी सबैको लोकतान्त्रिक विधि व्यवस्था मान्ने भएका हिसाबले त्यो स्वाभाविक रूपमा हामी स्वीकार्ने कुरा भइहाल्छ। तर अहिले चाहिँ केपी ओलीले निर्वाचन गर्ने गरी र संवैधानिक हिसाबमा पनि यो संसद विघटन नहुने भएको हुनाले चुनावको परिकल्पना टाढाको कुरा हो जस्तो लाग्छ मलाई। र सडकमै लालटिन बालेर त्यसलाई चाहिँ तपाईँहरू सच्याउनुहुन्छ? अनि लालटिन त हामीले भनेका छौँ, उहाँको आँखाको चस्मा, उहाँको चस्माको पावरले पनि काम गरेन होला, उहाँले नेपालको संविधान राम्रो पढ्न पनि भ्याउनु भएन होला, उहाँका वरिपरिका सकुनीहरूले पनि संविधानमा अर्कै कुरा लेखाएको छ भनेर उहाँलाई भनिदियो होला र त्यही भएर हामीहरूले उहाँलाई दिउँसै बत्ती बालेर भनेको तपाईँ अलि दिउँसो पनि तपाईँको आँखाको पावर कम भयो होला, तपाईँको शारीरिक अवस्था, तपाईँको चाहिँ उमेरको आधारले पनि, त्यसले गर्दाखेरि दिउँसो पनि बत्ती बालेर अलि राम्रोसँग नेपालको संविधान हेर्नुहोस् है। तपाईँले अरू कसैको संविधान होइन, पुरानो संविधानको ड्राफ्ट होइन, नेपालको संविधान हेर्नुहोस् है भनेर हामी साङ्केतिक रूपमा भनेको हो। हस् सर, मेरो संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले सडकमा देखिएका प्रदर्शन र नेकपाको 2/3 सरकार अगाडि बढ्न नसक्नुको कारण र नेताहरूको पछि लागेर अहिलेका युवा नेताहरूले गुट र उपगुटको राजनीति गर्दाखेरि विकास हुने राजनीतिक संस्कार लगायतमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो अनराष्ट्रिय व्यूका सहसंयोजक रञ्जित तामाङ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।